अब आउने चुनावले केपी शर्मा ओली र उनको पार्टीलाई दण्डित गर्ने नेकपा यसका नेता मेटमणि चौधरीको भनाई। सिट बाँडफाँडमा असन्तुष्ट जसपा गोप्य छलफलमा गठबन्धनबाट बाहिरिने रणनीति बनाउँदै धादिङको नीलकण्ठमा ट्रक दुर्घटना हुँदा दुईजनाको मृत्यु। काउन्टरमा यात्रुहरूको गुनासो, व्यवसायी र प्रहरीले आफन्तहरूलाई मात्रै टिकट बाँडे। मिश्रको विचारभन्दा माथि देश, दस्तावेज घातक भन्दै विवेकशील साझा पार्टीद्वारा खारेज। निर्वाचन समानुपातिक उम्मेद्वारको बन्दसूची संशोधन गर्न एक दिन मात्रै बाँकी। नेपालका लागि अमेरिकाका नयाँ राजदूत थम्सले लिए शपथ, छिट्टै नेपालमा आउने गरे प्रतिबद्धता। सैनिक मञ्च टुडी खेलमा फुलपाती बढाई, राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुने। उपराष्ट्रपति पुन नन्दमाधुर पुनद्वारा अस्पतालमै पुगेर शताब्दी पुरुष सत्यमन जोशीको स्वास्थ्य लाभको कामना। काठमाडौँ महानगरपालिकाले दशैंमा पनि अवैध संरचना भत्काउने गर्यो घोषणा। माओवादीका सबै उपमहासचिव प्रत्यक्षतर्फ चुनाव लड्ने पम्फा भूषाल ललितपुरको क्षेत्र नम्बर 3 भक्तपुरका पत्रकारहरूले हातमा कालो पट्टी बाँधेर निर्वाचनको समाचार सङ्कलन गर्ने। बलात्कारको आरोप लागेका सन्दीप लामिछाने असोज 20 नेपाल आएर प्रहरी सामु आत्मसमर्पण गर्दै। नेकपा एमाले ढोडको लौडो टेक्ने पार्टी नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ। नेकपा माओवादीका सांसद उम्मेद्वार सरोज डङ्गोल सहित 150 नेकपा एमालेमा प्रवेश। समानुपातिक सूची सच्याउन देउबालै शेखर कोइराला पक्षको आज 5 बजेसम्मको अल्टिमेटम के गर्लान्, त्यसबारे पूरा जानकारी। सत्तारूढ दल गठबन्धन फुट्दै। काठमाडौँको बाङ्गेमुडाको सामुदायिक भवनमा डोजर चलाएपछि स्थानीय आक्रोशित जनप्रदर्शन गर्दै जलाइयो बालेन्द्र शाहको पुतला। 5 सत्तारूढ दल गठबन्धनबाट जसपा भए अलग। काठमाडौँको कोर सिटीमा बालेन्द्र शाहको पुतला दहन, डोजर आतंक बन्द गर भन्दै लाग्यो नारा। 6 दिएर राप्रपासँग गठबन्धन गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको तयारी। जलविद्युत विकासमा थप सहयोग गर्न क्यानाडालाई नेपालको आग्रह, के छन् त योजना, यसबारे सम्पूर्ण जानकारी। प्रतिगामी चलखेल बढेकाले संविधान बचाउन फेरि पनि गठबन्धन भएको माओवादी केन्द्रका नेता उपाध्यक्ष कृष्णबहादुर महराको भनाइ। दशैंको मुखमा दाङमा बस दुर्घटना हुँदा 42 घाइते। सीमा मिच्दा पनि सरकार घुँडा टेकेर बसेको केपी शर्मा ओलीको गम्भीर आरोप। प्रतिनिधि सभाको समानुपातिक सूची शेखर कोइराला समूह 44 घट्न मानेन, देउबाले दिन मानेनन्। काङ्ग्रेसमा पनि मचियो भाँड भैलो। ललितपुरमा माओवादीलाई निकै ठुलो झड्का। केन्द्रीय सदस्य र महानगर अध्यक्ष दुवै नेकपा एमालेमा प्रवेश। र इटहरीका पूर्व मेयर द्वारिकालाल चौधरी माओवादी केन्द्रमा प्रवेश गर्न आज काठमाडौँ आउँदै। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध काठमाडौँकै युवा उत्रिए सडकमा पुतला दहन गर्दै दिए यति खतरनाक चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँझै आज पनि तपाईँहरूमा आज देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँको कोर सिटीमा बालेन्द्र शाहको पुतला दहन भएको छ, डोजर आतंक बन्द गर भन्दै नारा लागेको छ। नेवा सभ्यता र संस्कृतिमाथि डोजर चलाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध प्रदर्शन भएको छ। शनिबार काठमाडौँको कोर सिटीमा आयोजित एक प्रदर्शनमा डोजर लगाएर आतंकित बनाइएको भन्दै नेवार समुदायले आपत्ति जनाएका छन्। कोर सिटी स्थानीयले शनिबार साँझ बाङ्गेमुडा चोकमा एक खबरदारी सभा आयोजना गर्दै महानगरपालिका विरुद्ध प्रदर्शन गरेको छ। साथै महानगरपालिकालाई गुण्डागर्दी समेत नगर्न चेतावनी नेवारी समुदायका युवाहरूले दिएका छन्। मेयर बालेन शाह मुर्दाबाद, वडाध्यक्ष मुर्दाबाद, मेयर बालेन होसियार, डोजर आतंक बन्द गर लगायतका नारा लगाएर विरोध प्रदर्शन गरेका थिए। साथै मेयर बालेन्द्र शाहको पुतला समेत दहन गरिएको छ। वडा नम्बर 28 वडाध्यक्ष विरुद्ध पनि स्थानीयले नारा लगाएका थिए। बाङ्गेमुडाको त्वाच्छे भवन सामुदायिक भवनमा महानगरपालिकाले शुक्रबार डोजर चलाएको थियो, त्यसपछि यहाँका स्थानीयहरू विरोधमा उत्रिएका हुन्। नेवार समुदायको आन्दोलनमा सुमन सायमी लगायतले साथ दिएपछि यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहलाई निकै हम्मे हम्मे परेको छ।
काठमाडौँको कोरसिटीमा मेयर बालेन्द्र शाह विरुद्ध पुतला दहन गर्दै डोजर आतंकवद्ध गर भन्दै नारा लगाइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो मङ्सिर 4 गतेका लागि तय भएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा प्रतिगमन विरोधी शक्तिहरूलाई मत नदिन अपिल गरेका छन्। दशैं लगायतका चाडपर्वहरूको अवसरमा आइतबार बिहान एक शुभकामना सन्देश जारी गर्दै प्रचण्डले संविधान गणतन्त्र संहिताको रक्षा र सुदृढीकरणका लागि प्रतिगमन विरोधी शक्तिलाई मत दिई विजय गराउन अपिल गरेका छन्। आगामी मङ्सिर 4 गते हुन गइरहेको यस निर्वाचनमा प्रतिगमन विरोधी शक्तिलाई मत दिई संविधान गणतन्त्र संहिताको रक्षा र सुदृढीकरणका लागि विजय गराउन हुन आम जनसमुदायमा हार्दिक अपिल गर्दछु, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेपाल बहुजाति बहुभाषिक बहुसांस्कृतिक एवं बहुधार्मिक मुलुक भएको उल्लेख गर्दै उनले देशको भाषा संस्कृति र सभ्यताको संरक्षण गर्दै तिनको समृद्धिमा लाग्न सबैको दायित्व भएको समेत प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले जनताको हितमा काम गर्न नसकेको आरोप लगाएका छन्। नेकपा एमाले निकट युवा सङ्घले आज सप्तरी कञ्चनपुर नगरपालिका 12 स्थित धर्मेश्वर खेल मैदानमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार चलेको 14 महिनामा अर्थतन्त्रलाई नै कमजोर पार्ने काम गरेको आरोप लगाउँदै उनले एमाले समृद्ध नेपाल बनाउने पक्षमा रहेको भन्दै अहिलेको गठबन्धन सरकारले भ्रष्टाचारीलाई मात्र बढुवा दिएको आरोप लगाएका छन्। आगामी चुनाव शान्तिपूर्ण एवं धाँधली रहित सम्पन्न हुनुपर्नेमा केपी शर्मा ओलीले जोड दिएका छन्। आफूले जतिको विकास कसैले गर्न नसक्ने बताएका हुन्। दर्शकबिन अन्तत सत्तारूढ दल गठबन्धन भत्ताभुङ्ग भएको छ। 20 वा 25 सिट दिने नेकपा एमालेको आश्वासनपछि जनता समाजवादी पार्टीले एकाएक युटर्न लिएर सत्तारूढ दल गठबन्धनलाई ध्वस्त बनाएको जानकारी प्राप्त भएको छ। सत्तारूढ दल गठबन्धनमा सिट भाँडफाँडको अन्तिम टुङ्गो लाग्न नसकिरहेको बेला सहयात्री दल जनता समाजवादी पार्टी जसपाले शनिबार दिउँसो गठबन्धनबाट बाहिरिने घोषणा गरेको र विज्ञप्ति समेत जारी गरेको छ। शनिबार दिउँसो सिंहदरबार स्थित जसपाको संघीय दलको कार्यालयमा बसेको कार्यकारिणी समितिको बैठकले निर्णय भन्दै पार्टी प्रवक्ता मनिष सुमनले प्रेस नोट समेत जारी गरेका हुन्। उनले प्रेस नोटमा गठबन्धनमा भइरहेको सिट बाँडफाँडको छलफल जसपाको लागि उपयुक्त नभएको भन्दै गठबन्धनभित्रका दलसँग मित्रवत प्रतिस्पर्धा र अन्य दलसँग चुनावी तालमेलको ढोका खुलेको समेत सङ्केत गराएका छन्। जसपा र नेकपा एमालेका नेताहरू बीचमा पछिल्लो समयमा भएको छलफलमा एमाले जसपालाई 20-25 सिट दिएर चुनावी तालमेल गर्ने प्रयास गरेपछि जसपा एकाएक गठबन्धन छोड्ने घोषणामा पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्ताको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसभित्र समानुपातिकको बन्द सूचीका कारण उत्पन्न विवाद साम्य भएको छैन। आसन्न निर्वाचनका लागि निर्वाचन आयोगमा बन्द सूची बुझाएसँगै विवाद बल्झिएको छ। उक्त सूचीपछि संस्थापन इतर समूह चिडिएको छ। नेता डाक्टर शेखर कोइराला समूहले बन्द सूची सच्याउन निरन्तर दबाव दिँदै आएको छ। बन्द सूची नसच्याइए विद्रोह गर्ने सम्मको चेतावनी शेखर कोइराला समूहले दिइसकेको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा पनि शेखर समूहका नेताले बन्द सूचीमा आफूहरूले सम्मानजनक हिस्सामा पाउनुपर्ने जोड दिएका छन्। पदाधिकारीको पूर्व पदाधिकारी र प्रदेश सभा सहित सभापति सहितको बैठक बसेको थियो। बैठकमा शेखर निकट नेताहरूले दर्शक महानुभावहरू यस अघि आफूले बुझाएको 44 जनाको नाम समानुपातिक सूचीमा समावेश हुनुपर्ने अडान कायमी राखेको छ। बन्द सूची सच्याउन भन्दै सो समूहले 44 जनाको नाम प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवालाई बुझाएको थियो। शेखर निकट एक प्रदेश सभापतिका अनुसार उनीहरूले प्रतिनिधि सभाको 101 समानुपातिक सिटमध्ये 40% भाग खोजेका हुन्। सोही अनुसार उनीहरूले 44 जनाको नाम बुझाएका हुन्। आयोगमा यस अघि बुझाइएको सूचीमा संस्थापन पक्षको वर्चस्व रहेको छ। शनिबारको बैठकमा आफूहरूले अडान कायम राखेको ती प्रदेश सभापतिले जानकारी दिएका छन्। तर देउबा उनीहरूलाई 44 सिट दिन तयार नभएपछि सत्तारूढ दल अर्थात् नेपाली काङ्ग्रेसमा समेत भाँड भैलो मचिने भएको छ।
दर्शक बिन यसबीच अर्को समाचार तर्फ लागौ। सीमा मिच्दा पनि सरकार घुँडा टेकेर बसिरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको सीमा मिचिँदा पनि सरकार घुँडा टेकेर बसिरहेको आरोप लगाएका हुन्। नेकपा एमाले निकट युवा संघले शनिबार सप्तरीको कञ्चनपुर नगरपालिकामा आयोजना गरेको कार्यक्रममा उनले सरकारलाई देशको सीमा कहाँसम्म छ भन्ने कुरा पनि थाहा नरहेको स्पष्ट पारेका छन्। कहीँ सीमा मिचेको छ भन्ने बोल्नुपर्छ, यो सरकार सीमा मिच भने पनि बोल्न सक्दैन, घुँडा टेकेर बस्छ उनले भने आफ्नो सिमाना कहाँसम्म हो त्यो पनि राम्रोसँग भन्न नसक्ने, कायरता देखाउँछ, जलस्रोत जग्गा नदी नाला खनिजको पनि रक्षा गर्न नसक्ने केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष ओलीले सरकारलाई नक्कलीको संज्ञा दिएका छन्। जनताले नछानेको परमादेशबाट आएको एउटा नक्कली सरकार हो, उनले भने यो सरकार अझै हामीले डेढ महिनाभन्दा अझै बढी बेहोर्नुपर्छ, सरकारले चुनाव निष्पक्ष गराउने पक्षमा नभई जसरी पनि जित्नुपर्ने सोच राखेको भन्दै उनले लोकतन्त्रसँग मतलब नराखी लोकतन्त्र मच्चाइएको समेत आरोप लगाएका छन्। यो भ्रष्ट धाँधलीवाद सरकार हो, जसरी पनि जित्नुपर्छ भन्ने सरकार हो, त्यसकारण हाम्रा युवाहरूले निष्पक्ष धाँधली कतै हुन नदिन शान्तिपूर्ण ढङ्गले निर्वाचन गराउन आफ्ना स्वयंसेवक दलहरूलाई तयारी गरी हरेक बुथमा खटाउनु पर्ने केपी शर्मा ओलीले निर्देशन दिएका छन्। दर्शक बिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दाङमा बस दुर्घटना हुँदा 42 घाइते भएका छन्। घोराईबाट लमैतर्फ जाँदै गरेको RA1X1845 नम्बरको बस घोराई उपमहानगरपालिका 3 चौपट्टाको ओह्रालोमा अनियन्त्रित भइपल्टदा घाइते भएका मध्ये 5 अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता राजन कुमार गौतमका अनुसार गम्भीर घाइते लमही नगरपालिका 8 बस्ने 26 वर्षका दीपक कुमार चौधरीलाई थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको बताइएको छ। अन्य घाइतेको दाङकै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। प्रहरीका अनुसार गाडीको ब्रेक फेल भई भित्तामा ठोक्किएर दुर्घटना भएको हो। घटनाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। दर्शक बिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालले क्यानाडा सरकारले नेपालको विद्युत विकासमा थप सहयोग गर्न आग्रह गरेको छ। नेपाल र क्यानाडा बीच बिहिबार अटोवामा भएको तेस्रो नेपाल क्यानाडा द्विपक्षीय परामर्श संयन्त्रको बैठकमा परराष्ट्र सचिव भरतराज पौडेलले यस्तो आग्रह गरेको जानकारी प्राप्त भएको छ। रसुवा जिल्लामा निर्माण भइरहेको 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुले एक विद्युतीय योजनाका लागि क्यानाडाका सरकारले एसियाका निजी क्षेत्रको लागि क्यानाडियन क्लाइमेट फन्ड मार्फत सहयोग प्रदान गरेको थियो। यसै गरी नेपालले क्यानाडा सरकारलाई काठमाडौँमै भिसा कार्यालय खोल्नका लागि आग्रह गरेको छ। बैठकमा नेपाली टोलीको नेतृत्व गरेका परराष्ट्र सचिव पौडेलले क्यानाडामा नेपालीहरूको सङ्ख्या बढिरहेको तथा दुई मुलुकबीच जनता बीचको सम्बन्ध पनि बढिरहेको उल्लेख गर्दै क्यानाडालाई काठमाडौँमै भिसा कार्यालय खोल्नका लागि आग्रह गरेको अटोवा स्थित नेपाली दूतावासले जानकारी दिएको छ। नेपालीहरूको अहिले क्यानाडाको भिसाका लागि नयाँ दिल्लीमा आवेदन पठाउनुपर्छ। यसैबीच नेपाली टोलीमा क्यानाडाका लागि नेपाली राजदूत भरत ढुङ्गाना सहित अन्य सदस्य रहेको जानकारी प्राप्त भएको छ। सिक्किम यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 5 दलीय सत्तारूढ दल गठबन्धनलाई निर्वाचन क्षेत्रमा चुनौती दिन विपक्षी दल नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी र प्रपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग चुनावी गठबन्धन गर्ने अन्तिम तयारी थालेको बुझिएको छ। यद्यपि राप्रपा र लोसपा दुवैले धेरै सिट दावी गर्दा उनीहरूसँग चुनावी तालमेल गर्न पनि नेकपा एमालेलाई हम्मे परेको छ। नेकपा एमालेका एक स्थायी समिति सदस्यका अनुसार प्रतिनिधि सभामा राप्रपालाई देशभर 6-7 सिट दिएर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली दिन तयार भएको बताइएको छ। तर राप्रपाले भने 10 र 12 सिट दावी गरिरहेको छ। नेकपा एमालेका ती नेताका अनुसार राप्रपाले दिएको प्राथमिकताका आधारमा झापा 3 राजेन्द्र लिङ्गदेल, बाँके 2 धवल शमशेर राणा, जुम्लामा ज्ञानेन्द्र बहादुर साई, रूपन्दे 1 दीपक बोहरा, काठमाडौँ 1 रविन्द्र मिश्र र चितवन 3 विक्रम पाण्डे सहित 6 सिट छाड्ने केपी शर्मा ओली तयार भएको जानकारी प्राप्त भएको छ। राप्रपाका प्रवक्ता मोहन सुरेशले भने अहिलेसम्म यसबारे औपचारिक निर्णय नभइसकेको जानकारी दिएका छन्। उनका अनुसार निर्वाचन क्षेत्रमा रहेका अध्यक्ष राजेन्द्र रिङ्गदेल शनिबार काठमाडौँ आएपछि ओलीसँग निर्णायक छलफल हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन आउनुहोस् अर्को समाचारतर्फ लागौँ। इटहरीका पूर्व मेयर द्वारिकालाल चौधरी नेकपा माओवादी केन्द्रमा प्रवेश गर्ने भएका छन्। इटहरी उपमहानगरपालिकाका पूर्व मेयर द्वारिकालाल चौधरी माओवादी केन्द्रमा प्रवेश गर्ने भएका छन्। नेकपा एमाले
यसैबीच नेकपा एमाले सुनसरी जिल्ला पूर्व अध्यक्ष समेत रहेका चौधरी प्रदेश सभाको टिकट पाउने शर्तमा नेकपा माओवादी केन्द्रमा प्रवेश गर्न लागेको बुझिएको छ। सत्तारूढ दल गठबन्धनतर्फ सुनसरी दुईका माओवादीको भागमा पर्नुपर्ने बुझिएका उनी उम्मेद्वार बन्ने शर्तमा पार्टी प्रवेश गर्न लागेको बताइएको छ। यसैबीच नेकपा एमालेको नवौं जिल्ला अधिवेशनमा सुनसरी जिल्ला अध्यक्षमा पराजित भएपछि असन्तुष्ट रहेका उनी पार्टी परिवर्तन गर्ने मुडमा रहेका हुन्। इटहरीको मेयर भएका बेला विवादमा आएका उनले नेकपा एमाले नेतृत्वप्रति खरो आलोचना समेत गर्दै आएका छन्। यसैबीच मुख्यत पूर्व मेयर लक्ष्मी गौतम र जिल्ला अध्यक्ष रेवती रमण भण्डारी विरुद्ध उनी खुलेरै लागेका छन्। चौधरीमाथि स्थानीय तह निर्वाचनमा नेकपा एमाले उम्मेद्वारलाई असहयोग गरेको समेत आरोप लागेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेताहरूले सिट अदल बदल गर्ने र सिट बाँडफाँडको लागि मरिहत्ते गरेका छन्। देश विकास भने शून्य छ, आफ्नो लागि मात्रै मरिहत्ते गरेको अवस्थामा काठमाडौँमा राम्रो काम गरिरहेका मेयर बालेन्द्र शाहको पनि पुतला दहन गरिएको छ। यसको बारेमा तपाईँहरूले एउटा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नाबालिग बलात्कार आरोपमा फरार रहेका नेपाली राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछाने यही असोज 20 गते नेपाल आउने भएका छन्। उनले आज सामाजिक सञ्जाल मार्फत आफू अक्टोबर 6 नेपाल आउने र प्रहरी सामु उपस्थित हुने बताएका छन्। लामिछानेमाथि एक किशोरीले बलात्कार गरेको जाहेरी दर्ता गरिएकै छिन्। प्रहरीले अदालतबाट लामिछाने विरुद्ध पक्राउ परिचय समेत जारी गरिसकेको छ। उनी लामो समयदेखि विदेशमै लुकेका कारण प्रहरीले इन्टरपोलको सहायतामा विदेशबाटै पक्राउको तयारी गरेको जानकारी प्राप्त भएको छ। लामिछानेले आफूमाथि लागेको आरोप असत्य र कलुकल्पित भएको दावी गर्दै आएका छन्। उनले आफूले यसबारे कानुनी लडाईँ समेत लड्ने पनि जानकारी दिएका छन्। उनीले आफूले अन्तत आफूलाई फसाउन खोजेको भन्दै जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले अवैध ढङ्गबाट निर्माण गरिएका भौतिक संरचना भत्काउने क्रममा सार्वजनिक जग्गा मिच्नेको संख्यामा वृद्धि भएको पाइएको छ। काठमाडौँ महानगरपालिकाले गत भदौ 6 गतेदेखि नक्सा पास बिना निर्माण भए अनुसार प्रयोग नभएको र सार्वजनिक जग्गा मिचेर बनेका संरचनालाई अवैध ठहर गर्दै त्यस्ता सबै संरचना भत्काउन सुरु गरेको हो। काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले भने कुनै न कुनै रूपमा सार्वजनिक जग्गा प्रयोग गर्ने संख्या बढी पाइएको छ। सार्वजनिक जग्गा मिच्ने क्रममा फुटपाथको प्रयोग पर्खाल निर्माण गरी सार्वजनिक जग्गा टहरा निर्माण जस्ता कार्य गरिएको फेला परेको बताएका। यसैबीच दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले दशैँमा पनि अवैध संरचना भत्काउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एक्सन र तयारी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बडा दशैँमा घर फर्किने यात्रुहरूले बसको टिकट पाउन नसकेको गुनासो गरेका छन्। काठमाडौँको नयाँ बस पार्क स्थित टिकट काउन्टरमा शनिबार आज भेटिएका उनीहरूले घर जानका लागि बसको टिकट नै नपाएको दुखेसो बोकेका छन्। 5 दिन धाउँदा पनि बसको टिकट नपाएको डोटीका हरि बिसीको गुनासो रहेको छ। उनले बस व्यवसायी र प्रहरीले आफन्तहरूलाई टिकट बाँड्ने गरेकाले पनि सर्वसाधारणले टिकट पाउने अवस्था नरहेको प्रतिक्रिया दिएका छन्। कैलालीका कृष्ण टमाटाले बसको टिकट नपाएका कारण दशैँमा घर जानै नसकिने अवस्था आएको बताउँदै उनले सरकारले टिकटको आवश्यक व्यवस्थापन नमिलाएर सर्वसाधारणलाई दुःख दिएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। केही यात्रुहरू भने टिकट नपाए पनि बसको क्याबिनतिर बसेर घर जाने तयारीमा थिए। टिकट पाउने गाह्रो भएकोले क्याबिनतिर बसेर घर जाने तयारीमा आफू रहेको नेपालगञ्जकी दिलमाया खत्रीले बताएकी छिन्। उनले बसको टिकट पाउने अवस्था नरहेको र आफूहरूले दुःख पाएको प्रतिक्रिया समेत दिएको जानकारी प्राप्त भएको।